Namaste, Ram Ram, Golashun, and a very good evening everyone present here. Ladies and gentlemen, on behalf of Online Tharu Dancing Star, I am the host for this event, Sonam Chaudhary. हामीसँग जोडिनु भएको सम्पूर्ण महानुभावहरुमा न्यानो अभिवादनको साथसाथै वार्मली वेलकम गर्न चाहन्छु. So welcome to Online Tharu Dancing Star, presented by AV Music. र यस कार्यक्रमको कन्सेप्ट डाइरेक्टर हुनुहुन्छ सञ्जय माझीज्यू, जो सन्जु बाबाको नामले पनि एकदमै प्रख्यात, एकदमै फेमस हुनुहुन्छ. र त्यसका साथसाथै यस कार्यक्रमको अर्गनाइजिङ मेम्बरहरू हुनुहुन्छ अभिराम चौधरी एन्ड विवेक चौधरी ज्यू. This is sponsored by Zana Films, coming soon, Prem Bandhan Tharu movie. Asim Supermarket Private Limited, Ram Kebal Yadav, Lal Babu Chaudhary, Suman Paurel, Santosh Chaudhary, Mohammad Aziz Hussain, Rupesh Safi, and media partner मा हुनुहुन्छ Birds Media. त्यसै गरी यसको मिडिया कन्सेप्टमा हुनुहुन्छ Our Tharu Community, Supak Salima Tharu Pahura, Sri Entertainment, Falaisha News, SavitraNews.com, PBMNews.com, Bahia News, Champang Sanskritik Samuha, S Music Records, Virat Television, and Chinamasta Films. थारू फिल्म इन्डस्ट्रीमा 30 वर्षदेखि निरन्तरता दिइराख्नु भएको डान्स डाइरेक्टर मिस्टर सुरेश चौधरीज्यू र त्यसैगरी हाम्रो अर्को जजको रूपमा हुनुहुन्छ थारू फिल्म इन्डस्ट्रीकै डान्स डाइरेक्टर मिस्टर विवेशज्यू र त्यसैगरी हाम्रो अर्को जजको रूपमा हुनुहुन्छ थारू फिल्म इन्डस्ट्रीको वरिष्ठ गायक मिस्टर श्रीनिवास थारूज्यू र त्यसैगरी हाम्रो अर्को जजको रूपमा हुनुहुन्छ थारू सुपरस्टार थारू मोडल मिस ममता चौधरीज्यू र त्यसैगरी हाम्रो अर्को जजको रूपमा हुनुहुन्छ थारू सुपरस्टार मिस्टर वीर चौधरीज्यू र जजहरूले यस कार्यक्रमलाई एकदम निष्पक्ष भावनाले जजमेन्ट गर्नुहुन्छ भन्ने आशा राख्दै म यस कार्यक्रमलाई अगाडि बढाउनेतर्फ गइरहेकी छु. यो कार्यक्रमलाई अगाडि बढाउनु भन्दा पहिले म सम्पूर्ण कन्टेस्टेन्टहरूलाई एउटा इन्फर्मेसन दिन चाहन्छु. इन्फर्मेसन के हो भनेदेखि तपाईहरु टोटल 26 यानि कि 26 जना कन्टेस्टेन्ट 26 जना प्रतिस्पर्धीहरूलाई जम्मा 5 टिममा डिभाइड गरिएको छ र तपाईहरु कुन जजेसको टिममा पर्नु भएको छ त त्यो म अहिले त्यसको नेम लिस्टमा तपाईहरुलाई भन्न गइरहेकी छु. म अनलाइन थारू डान्सिङ स्टारमा जति कन्टेस्टेन्टहरूले पार्टिसिपेट गर्नु भएको छ सम्पूर्णलाई म अल द बेस्ट भन्न चाहन्छु र यस कार्यक्रमलाई फेरि पनि म अगाडि बढाउनेतर्फ गइरहेकी छु. र अब आफ्नो दमदार प्रस्तुतिका साथ आउँदै हुनुहुन्छ अब थारू सुपरस्टार थारू मोडल यानि कि ममता म्यामको टिमबाट आउँदै हुनुहुन्छ तो हर
आजाना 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 जाना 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 आजाना ओ मोरे यार रे आजाना ओ मोरे यार रे उहाँले एकदमै राम्रो पर्फर्मेन्स देखाइसक्नु भएको छ। मलाई त एकदमै मन पर्यो। अब पालो जजेसहरूको, किनभने जजमेन्ट गर्ने काम भनेकै जजेसहरूको हो र उहाँलाई कस्तो लागेको छ त? पक्कै पनि उहाँको पर्फर्मेन्सले हाम्रो जजेसहरूको मन छोयो कि छोएन त्यो पक्कै पनि हामी जजहरूलाई सोधे नै छौँ। र सुरेश सर, तपाईँ के भन्न चाहनुहुन्छ त? सोनम गजब नाचे, अब नाच्ने नै भयो गजब। तिमी त डान्सर रहेछौ होइन, डान्स सिक्ने ठाउँमै नाचिरहेको छौ। अरू त बिचरा कोही मेलमा, कोही रुममा, कोही छतमा, धेरै जस्तो छतमा होइन। तर तिमी चाहिँ जहाँ तिमी डान्स सिक्छौ त्यही नै गरेर तिमी डान्स गर्छौ। तिम्रो डान्स त अभियसली राम्रो हुने नै भयो होइन। तिम्रो जुन घुम्ने स्टाइल छ त्यो चाहिँ गजब थियो सर। त्यो मजा थियो, एनर्जी हाई थियो, तिम्रो स्टेपहरू लगभग क्लियर नै छ। जस्तै ड्रिम नेटमा तिमीले चाहिँ के गल्ती गर्यो भने एउटा टाइमिङ ट्याक आउनु पऱ्यो, टाइमिङ तिमी नगरिकन पछि गर हो, पक्कै पनि हो त्यो पछि गरेछौ। र फेरि तिमी लास्टमा चाहिँ अब त्यो सिद्धि जस्तो गरेर तिमी घुम्ने जुन स्टाइलमा अघि चर्चा गरे तिम्रो घुमाइको, त्यो घुमाइ पनि पुगेन। लास्टमा तिमी घुम्न सकेन, तिमी एनर्जी लो हुँदै गयो। अनि तिम्रो फेरि सिधै एन्डिङ राम्रो छ, जुन पोस्टर छ एन्डिङको त्यो चाहिँ राम्रो छ है त। ओके विवेक सर, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? सोनम चौधरी नैना निहारे तुम्हार वाउ, एकदमै राम्रो छ डान्स, सुपर छ। मलाई राम्रो लाग्यो, एनर्जी पनि एकदमै राम्रो दिनुभएको छ, एक्सप्रेसन पनि एकदमै राम्रो छ, अनि ठाउँ पनि एकदमै राम्रो कभर गर्नुभएको छ है। आउने दिनहरूमा अझै योभन्दा पनि अझै बेहतर गर्नु होला भन्न चाहन्छु म है त। अल द बेस्ट। वीर सर, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? वाउ, सुपर पर्फर्मेन्स सोनम जी। तपाईँको डान्स एकदमै राम्रो छ, इनर्जी, वाउ, इनर्जीको किङै हुनुहुन्छ तपाईँ। जुन प्रकारले तपाईँ डान्स गर्नुहुन्छ, तपाईँको अदा एक्सप्रेसन, अदा जुन हुन्छ एक्सप्रेसन हुन्छ, स्टेप क्लेन एकदमै यो प्रकारले डान्स गर्दा एकदमै बेटर छ। आई होप मलाई लाग्छ तपाईँ 100% फाइनलिस्टमा जानुहुन्छ भन्ने। हेरौँ रिजल्टको लागि वेट गर्नु होला। गुड लक। श्रीनिवास सर, कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स तपाईँलाई? सोनम बहिनी, तपाईँको शरीर हेर्दाखेरि एकदमै लचक छ है, यस्तो फुर्तिलो तरिकाले नाच्नुहुन्छ है, राम्रो छ। तर खास भन्ने हो भने जुन फिलहरू दिनुपर्ने है त्यो कता नपुगे जस्तो लाग्यो मलाई। र मलाई जहाँसम्म लाग्छ कोही तपाईँको नजिकको कोही सम्भव भएदेखि कोही डान्स टिचर हुनुहुन्छ भने उहाँसँग केही टिप्सहरू लिनुभयो भने, केही कुराहरू सिक्नुभयो भने तपाईँ धेरै माथि जानुहुनेछ। तपाईँको जुन लचकतापन छ नि, तपाईँको जुन डान्स गर्ने शैली छ है, कतिपय अब हामी आफ्नो तरिकाले गरिन्छ, तर कतिपय जुन कुराहरू त्यो पुगिरहेको हुँदैन। त्यसले गर्दाखेरि सकेसम्म कोही सिकाउने मान्छे छ भने उहाँसँग सम्पर्क गरेर स्टेपहरू अलिकति त्यो हिसाबले गर्नुभयो भने अझ राम्रो हुन्छ। किनभने जुन गीतले के भन्दैछ है त्यो हिसाबले बग्न पऱ्यो। अब कतिपय एक्सप्रेसनहरू दिँदाखेरि जुन दिनुपर्ने त्यो अलिकति नपुग्नु जस्तो लाग्यो। त्यसले गर्दाखेरि त्यो कुरालाई ध्यान दिनु होला। समग्रमा राम्रो छ। थ्याङ्क यू। ममता म्याम, एनी कमेन्ट? सोनम चौधरी लचक लचक तोरे कम्मर। सोनम चौधरीज्यू, हजुरको डान्स धेरै राम्रो छ। अनि हाउभाउ दिएर डान्स गर्नु होला। अनि 2 मिनट 2 सेकेन्डमा हजुर रोकिनु
भएको छ। त्यसैले हजुर नआत्तिकिन भिडियो गरेर हामीलाई सेन्ड गर्नुहोला भन्न चाहन्छु। अल द बेस्ट अफ लक। आफ्नो दमदार प्रस्तुतिका साथ आउँदै हुनुहुन्छ सुरेश सरको टिमबाट मनवा पिट मारला, हाँ पिट मारला। ओ छोरी तोरे चाल से मनवा पिट मारला, हाँ पिट मारला। छोरी तोरे गाल दे दिलवा किक मारला, हाँ किक मारला। तोरे रेशमी उबाल तोरे हिरनी जैसी चाल देख के मनवा सेक्टी मारला। बिट मारला मनवा किक मारला, बिट मारला मनवा किक मारला। बिट मारला मनवा किक मारला, बिट मारला मनवा किक मारला। घायल कर दे के पारी नाक के नथिया। तोर पतली कमरिया के पाचे ये दुनिया सारा भागे। जब लगावेलू तू लिपस्टिक सबके मुंह में पानी आवे। देख के तोरे मस्त जवानी मनवा हिचकी मारे। बिट मारले। विवेक सर तपाईलाई कस्तो लाग्यो त उहाँको परफर्मेन्स? प्रकाश भाइ वाउ एकदम एनर्जी दिनुभएको छ त। एनर्जी एकदमै राम्रो लाग्यो प्रकाश भाइको मलाई। म सुरुमा पनि भिडियो हेरेको थिएँ, एकदमै राम्रो लाग्यो। बिट एकदमै राम्रो समातेको छ। तर डान्स गर्दाखेरि यो बेला भाइले हडबडा जस्तो देखेँ मैले अलि हडबडाउने कोसिस गरेको जस्तो छ। नहडबडाउनु होला डान्स गर्दाखेरि। हडबडाएपछि कुनै बेला अलिकति चोटपटक लाग्न सक्छ। लास्टमा जिम्नास्टिकको बेला जहाँसम्म मलाई लाग्छ चोट लाग्यो होला भाइलाई। त्यो नहोस्, त्यस्तो नहोस्। एकदमै ट्रेनिङ एकदम राम्रोसँग गरेर कम्पोज राम्रो गरिकन बल्ल गर्नु होला। फेरि हाम्रो कारणले तपाईँहरूलाई अलिकति चोटपटक लाग्न सक्छ, त्यसलाई एकदमै ध्यान दिनु होला। बाँकी एकदमै राम्रो छ, एनर्जी एकदम राम्रो लाग्यो भाइको। आउने दिनमा त्यस्तो नहोस् है त। अल द बेस्ट। वीर सर तपाईलाई कस्तो लाग्यो त उहाँको परफर्मेन्स? प्रकाश चौधरी वाव वाव सुपर। यो हो नि डान्स रियली बिट मारला मनवा किक मारला। एकदमै इनर्जेटिक तरिकाले तपाईँले डान्स गर्नुभएको छ। रियली यस्तै हामीलाई डान्सरको आवश्यकता पर्दछ। हाम्रो एबी म्युजिक अनलाइन ठाउँ डान्सिङ स्टारले यस्तै हामी डान्सरको खोजी थियो। सो आई सोल्ड यु रियली यु आर गुड डान्सर। ओके गुड लक। ममता मैम एनी कमेन्ट? प्रकाश चौधरीज्यू हजुरको डान्स मलाई धेरै राम्रो लाग्यो। तिर मारे भन्ने झन् कति राम्रो। तिर मारे धेरै राम्रो छ हजुरको डान्स। आगामी दिनमा यो भन्दा नि बेस्ट डान्स दिन पाऊँ मैले चाहन्छु। अल द बेस्ट अफ लक। सुरेश सर तपाईँ के भन्न चाहनुहुन्छ त? प्रकाश तिम्रो स्टार्टिङको जुन फ्लाइट के छ होला स्टाइलिस यो मिनिङ बुझिरहेको छ।
यो के हो यसको मतलब म बुझिरहेको छैन है यो के हो तिमीले बुझिरहेको छ ठिक छ केही छैन मलाई के लाग्यो भने प्रकाशको डान्समा जुन अडिसन राउन्डको थियो जुन तिम्रो अडिसनमा तिमीले जुन डान्स दियो त्यसमा भयङ्कर इन्जोय गरेको थियो तर यसमा तिमीले धेरै स्ट्रेस त्यो देखिन्छ तिम्रो स्ट्रेसहरू त्यस कारण त्यो तिमीले गरेको डान्समा पनि त्यो चिजहरू आइरहेको छ टटिङहरू गरिरहेको छ तिम्रो फिनिसिङ देखिएको छ लगभग हरेक स्टेपहरू तिम्रो फिनिसिङ छैन फेसमा एकदमै टेन्सन छ मतलब टाइममा गर्दैन यार भने होइन गर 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 प्रेसरमा गरे जस्तो हो कि तिम्रो डान्स साँच्चै भन्दा राम्रो छ तिम्रो राम्रो डान्स छ तिमी राम्रो डान्सर हो होइन तिमी राम्रो प्र्याक्टिस गर तिम्रो एकदमै राम्रो हुन्छ तर तिमीले कसैको कर काप्न आएको त्यो मजा आएन त्यसको नतिजा के भयो भने तिमीलाई अलिकति हटली भन्नुपर्दाखेरि मलाई साह्रै मजा लाग्यो तिमीले ब्याक फ्लिप गर्छौ एन्डमा बिचमा पनि गर्छौ एउटा जुन त्यसमा पनि क्लियर भएन त्यो त केही छैन पानी परेको छ चिप्ल्यो तर ब्याक फ्लिप सेमेन्टेडमा तिम्रो यहाँ घस्रिएको छ बजारिएको छ कुनै पनि स्टेप यदि तपाईँहरूले घरमा हेर्दै हुनुहुन्छ भने प्लिज प्रकाशले गरे जस्तै नगर्नु त्यो एकदमै खतरनाक हो जुन स्टार्ट तपाईँहरू जुन स्टार्ट गर्नुहुन्छ त्यो चाहिँ क्लियर आफूमा कन्फिडेन्स छ भने मात्रै गर्नु प्रकाशलाई त सिकाइरहेको छ पावर मतलब भनिरहेछ पावरै पावर यत्रो नाचिरहेछ नाच्दा नाच्दा त्यहाँसम्म पुग्दा एनर्जी लस हुन्छ त्यसमाथि पनि ब्याक फ्लिप यदि राम्रोसँग आउँछ भने इजिली त्यो चिज आउँछ भने मात्र प्र्याक्टिस गर्ने नत्र ब्याक फ्लिप गर्दैमा पास हुने चाहिँ धेरै राम्रो गर्नुपर्छ अरू चिजहरू होइन यो केटाको वाक्य अब ब्याक फ्लिप आएन पास हुन्छ त्यस्तो हुँदैन स्टेपहरू क्लियर हुनुपर्छ तिम्रो फेसमा के त त्यो एक खालको त्यो देखिनुपर्छ चाम देख्नुपर्छ तिम्रो इमोसनहरू सबै कुरा देख्नुपर्छ नि त होइन तर तिम्रो टेन्सन दुःख लाग्यो कि तिम्रो टिमको एउटा पनहार योद्धा हो म तिमीलाई गुमाउन चाहन्छु तिमी एकदम मेरो टिमको एउटा बलियो खम्बा पनि हो फेरि आफ्नो दमदार प्रस्तुतिका साथ हाम्रो विवश सरको टिमबाट आउँदै हुनुहुन्छ जवानी में हिट हुई
जियाज, हजुरको डान्स राम्रो छ, हजुरको लचक, हजुरको एक्सप्रेसन धेरै राम्रो छ। अनि हजुर भिडियो गराउँदाखेरि अलि फलाकिरोमा बनाउनु होला भन्न चाहन्छु। अनि बेस्ट अफ लक। वीर सर, तपाईलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? वाउ, धेरै राम्रो पर्फर्मेन्स गर्नुभएको छ दीपिका जियाज। गरम चूल्हा में हाथ न लगाओ, रियली एकदमै राम्रो डान्स गर्नुभएको छ तपाईँको डान्स। म के छ भन्दाखेरि प्रायःजसो डान्सरहरू फिल्डमा डान्स गर्दैनन्। मलाई लाग्छ तिमीमा प्रत्येक रग रगमा खुनमा म्युजिक बसेको छ। सो एकदमै डुबेर एकदमै कन्फिडेन्सको साथ एक्सप्रेसन सबै भरपूर रहेको छ। सो मलाई राम्रो लाग्यो तपाईँको डान्स। अब रिजल्टको लागि वेट गर्नु होला। अल द बेस्ट। सुरेश सर, तपाईँ के भन्न चाहनुहुन्छ त? दीपिका वाह, गजब नाच्यो, एकदमै गजब। हात लगाएगा तो जल जाएगा। अब यहाँ बात लगायो भने पनि जल्ला भन्ने डर भयो है। फुल एनर्जी, फुल इन्टरटेनिङ, एकदमै मजा आयो। तिम्रो डान्स चाहिँ साँच्चै भन्नुपर्दाखेरि पर्फेक्ट थियो। तर कुनै कुनै ठाउँमा चाहिँ तिमीले छोड्यौ, जस्तै लास्टमा तिमीले छोड्यौ होइन, त्यति मात्र तिम्रो अलिकति फोल्ड आयो। जस्तै हात खोल्नुपर्ने ठाउँमा खुलिरहेको छैन मजाले। बाँकी तिम्रो एनर्जी बबाल, तिम्रो स्टेपहरू त्यो पनि बबाल छ, तिम्रो झट्काहरू त्यो बबाल छ, तिम्रो एक्सप्रेसन पनि बबाल छ, गरेको झन् बबाल छ होइन। तिम्रो बबालै बबाल छ कि माझै माझा माझा खुब माझा भन्नु मन लाग्यो। ठिक छ है। विवेक सर, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? दीपिका जियाज यानी कि दीपिका घर चोर। दीपिकाको मलाई एकदमै राम्रो लाग्छ। एक्सप्रेसन भयो, तपाईँको डान्स गर्ने जो सिस्टम हुन्छ, एक्सप्रेसनमा त एकदमै माहिर हो। अनि उसको जो इन्ट्री छ नि, सुरुको इन्ट्री, एक्सप्रेसन बबाल छ, इन्ट्री पनि एकदमै राम्रो छ। अनि उसको पनि ठाउँ एकदमै सानो भयो। मलाई लाग्छ सम्झना र दीपिका एउटै ठाउँमा डान्स गरे जस्तो लाग्यो। र ठाउँ एकदमै सानो छ, साँघुरो छ, त्यसमा अलिकति डान्स गर्दाखेरि अलिकति असहज हुन्छ। त्यसैले गर्दाखेरि एकदमै पावर एकदमै राम्रो छ, एनर्जी पनि एकदम छ। अनि मलाई एकदमै मन परेको भनेको 2 मिनट 36 सेकेन्डको छ नि म्युजिकको स्टेप, राम्रो छ, एकदम राम्रो छ। अल द बेस्ट है। र अब वीर सरको टिमबाट आउँदै हुनुहुन्छ कोही कहे तेमरी का फूला, हाय फुलकुमारी, कोई कहे पालम के झूला। सरकार
तपाईलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? मलाई फुलकुमारीजीको पनि डान्स राम्रो लाग्यो। डान्स राम्रो छ, एनर्जी पनि राम्रो छ, स्टेज कभर पनि छ। तर 2 मिनट 13 सेकेन्डमा जब फुलमै पुट्ठा खिलमिल खिलमिल हिलाके भन्ने बेला उसले बसेर गरेको छ कि त्यसमा हिँडेर पुट्ठा खिलमिल खिलमिल हिलाके छ नि, त हिँडेर एकदम उभिएर गर्दा राम्रो हुन्थ्यो, तर बसेर गरेको छ। त्यसमा अलिकति सुधार गर्नु होला आउने दिनहरूमा है। बेस्ट अफ लक। ममता म्याम, एनी कमेन्ट? फुलकुमारी चौधरी, नाम पनि फुलकुमारी, गीत पनि फुलकुमारी, धेरै पछाडि किन फर्केको फुलकुमारी? हजुरको डान्स धेरै राम्रो छ, तपाईँ धेरै पछाडि फर्किनु भयो। अनि हजुरको पावर पनि कुन बेला ठिक्क छ, कुन बेला लुज छ, कुन बेला ओभर पावर भयो। त्यसैले आफ्नो पावरलाई ध्यान दिनुहोला भन्न चाहन्छु। वीर सर, तपाईलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? वाह, सुपर पर्फर्मेन्स फुलकुमारी नानीको। कोही कहे जवानी एमरीको, साँच्चै नाम पनि फुलकुमारी। आज फुलकुमारीको डान्सै लिएर आउनु भएको छ। एकदमै इनर्जेटिक तरिकाले डान्स गर्नुभएको छ। इनर्जी पावर एकदमै बवाल छ, एक्सप्रेसन गुड थियो। साँच्चीकै भन्दाखेरि इनर्जीको किङ नै हुनुहुन्छ तपाईँ। र अलि ड्रेसअपमा अलि ध्यान दिनु होला। ओभरअल भेरी गुड पर्फर्मेन्स, गुड लक। त्यसै गरी हाम्रो श्रीनिवास सरको टिमबाट आउँदै हुनुहुन्छ चूड़ी पायल कंगना सजनी की हो जा तू सजना। हाँ देखो न रे तुम मोरी आँखों के कजरा।
सजनी ना करे तू ही सोलहो सिंगार, सजनी ना करे तू ही सोलहो सिंगार, ना चाही तोर हमें रुपए हजार। सजना धजे तू अब इतना कर ले बस हमके प्यार, तू ही हमके दिल में बसा ले, अपने अरमा बना ले। हाँ तू ही हमके दिल में बसा ले, अपने अरमा बना ले। आऊं मैं बाराती लेके तोरे घर महा, मैं तुर सजना, हो मैं तुर सजना, हो मैं तुर सजना। वीर सर, तपाईलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? Yes, this is for a performance. Really, Pooja, you are good dancer, good performer of AB Music dancing star, third dancing star. तपाईको डान्स एकदमै वाउ छ, जुन डान्स गर्ने स्टाइल, तिम्रो स्टेपमा क्लियरिटी छ, एक्सप्रेसन वाउ छ, ओभरअल भेरी गुड डान्सरमा हुनुपर्ने गुण तिमीमा छ। यु नो यो स्वयं म आफै र ममताजीले गरेको म्युजिक भिडियो हो, छुरी फाइल कङ्गना। धेरैभन्दा धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ। सो थ्याङ्क्स सो मच भन्न चाहन्छु जो तिमीले चाहिँ यो डान्स गरेको छौ। तिम्रो डान्समा कुनै पनि कमी छैन। रिजल्टको लागि वेट गर्नु होला। ओके, अल द बेस्ट, थ्याङ्क यू। ममता म्याम, एनी कमेन्ट? पूजा माझी, हजुरकोमा मैले लचक कुनै पनि देखेन, अलि स्टेप पनि सेम भयो, अनि हजुर त्यत्रो स्पेस हुँदाहुँदै हजुरले त्यत्रो स्पेस कभर गरेर डान्स गर्नुपर्छ नि, एक ठाउँमै छ हजुरको डान्स, त्यसैले आगामी दिनमा स्पेस कभर गरेर अनि डिफ्रेन्ट स्टेपहरू ल्याएर हाउभाउ दिएर आउनुहोला भन्न चाहन्छु। अल द बेस्ट अफ लक। रिवेश सर, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? पूजा माझी बहिनीको जो डान्स छ नि, डान्स एकदम राम्रो छ, डान्स राम्रो छ। पूजा माझीले अलिकति सुधार गर्नुपर्ने कुरा के भनेपछि अब सकेसम्म स्टेज एकदमै कभर गर्ने कोसिस गर्नु होला आउने दिनहरूमा। अनि 3 मिनेट 21 सेकेन्डमा छ नि मोरे सजना भन्ने बेला छ नि, त्यो मोरे सजना भन्ने बेला लेहेङ्गा तल समातेर डान्स गरिरहेछ कि है, त्यसमा अलिकति सुधार गर्नु होला आउने दिनहरूमा। त्यसैले गर्दा अलिकति फिक्का देखिएको छ, बाँकी एकदमै राम्रो छ है त। अल द बेस्ट। सुरेश सर, तपाईँ के भन्न चाहनुहुन्छ त? एनर्जी ठिक छ होइन, तर जुन डान्समा हुन्छ नि 1 2 3 4, त्यो 1 2 3 4 मा चाहिँ कहिले 1 2 मात्रै गर्ने, कहिले 1 2 3 मात्रै, तर त्यसरी चल्दैन। डान्स भनेको बिटमा जानुपर्छ, रिदम र बिट मिल्नुपर्छ होइन। जस्तै 1 2 3 4 छ भने 1 2 3 4 नै चाहिन्छ, 1 2 छोडिदियो, 1 2 3 छोडिदियो, यसरी राम्रो छैन होइन। सो अरू त ठिक छ, अब हेरौँ के हुन्छ है त। आफ्नो दमदार प्रस्तुतिका साथ आउँदै हुनुहुन्छ सुरेश सरको टिमबाट कन्टेस्टेन्ट नम्बर 1 विशाल माझीज्यू। भेटे छुन तोरे गा
अचरावाली भेटेछुन् तोरे गाउँ हेगे अचरावाली भेटेछुन् तोरे गाउँ गोर गोर गला में तेर दिल जीना लाले ले हमर दिल माँ के सुनाए बात बुझाए भेटेछुन् तोरे गाउँ हेगे अचरावाली भेटेछुन् तोरे गाउँ हेगे अचरावाली भेटेछुन् तोरे गाउँ हेगे जिना तोर ठोर लाला के काजर कर छुकमा तोर लचका छुडाड़ा टंग के झलर कर छुगाया ओ जिना तोर ठोर लाला के काजर कर छुकमा तोर लचका छुडाड़ा टंग के झलर कर छुगाया हम दीवाना है नू हेगे तोर दीवाना है नो दीवाना है नो हेगे तोर दीवाना है नो हेगे अचरावाली भेटेछुन् तोरे गाउँ हेगे अचरावाली भेटेछुन् तोरे गाउँ तोर प्यार में पागल रूप में घायल तोर विवेक सर तपाईलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स विशाल माझी भाइले पनि डान्स एकदमै राम्रो गर्नुभएको छ राम्रो छ डान्स सबै खाले डान्स देखियो आज जस विशाल माझी भाइको सिम्पल डान्स गर्नुभएको छ उहाँले हल्का तरिकाले उता पूर्वैतिरको भाषा हो तर यतातिरको चाहिँ चल गोरी लाई जइबो तुहिन अपन गाउँ भन्ने गाना हो कि राम्रो छ राम्रो गर्नुभयो अझै राम्रो गर्नु होला आउने दिनमा एकदमै पावर लगाउनु होला भन्न चाहन्छु र ड्रेसअपमा पनि अझै ध्यान दिनु होला है बाँकी राम्रो छ राम्रो गर्नु होला बेस्ट अफ लक ममता म्याम एनी कमेन्ट अलि एक्टिभ भएर डान्स गर्नु होला स्टेपहरू पनि अलिक क्लियर छैन त्यसैले आगामी दिनमा अझै राम्रो स्टेपहरू ल्याएर हाम्रो माझमा देखाउनु होला भन्न चाहन्छु अल द बेस्ट अफ लक वीर सर तपाईलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स विशाल माझी भाइ आई थिङ्क तपाईँलाई पनि चाहिँ कोरियोग्राफरको एकदमै आवश्यक परेको छ सो नेक्स्ट टाइममा चाहिँ कोरियोग्राफर युज गर्नु होला र तपाईँले धेरै ध्यान दिनुपर्नेछ एकदमै सिम्पल तरिकाले डान्स गर्नुभयो र जुन डान्स गर्नुभएको छ तपाईँले डान्स गर्दाखेरि जहिले पनि फेस डाउन गरिराख्नु भएको छ है यो फेस डाउन गर्ने काम चाहिँ नगर्नु होला एन्ड नेक्स्ट टाइममा चाहिँ सिलेक्ट हुनुभएको छ भने यो चिजलाई एकदमै ध्यान दिनु होला ओभरअल ओके गुड लक सुरेश सर तपाईँ के भन्न चाहनुहुन्छ त विशाल तिम्रो स्टार्टिङ जब मैले हेरेँ तिमी आयो बिस्तारै खम्बालाई समाएर तिमी जब त्यहाँ आफ्नो चिजहरू गर्न थाल्यो मलाई के लाग्यो भने तिमीले त्यो अब केही कमाएपछि केटामा केही दम छ तिमी पछाडि गयो त्यसपछि गोविन्द स्टाइल माऱ्यो अब त के दम भयो पछि त जब बढ्दै गयो कम हुँदै इभन लास्टमा नमस्ते गर्नु ठाउँमा पनि बिर्सेर भन्ने किसिमको बिजी छौ कि के छौ प्र्याक्टिस गर्नु प्र्याक्टिस एकदमै इम्पोर्टेन्ट हो प्र्याक्टिस भएन भने हुँदै हुँदैन तिमी त अब
आइसकेपछि के हुनुपर्छ भन्दाखेरि खतरनाक, तिमीभन्दा खतरनाक खेलाडीहरू छ, उनीहरूमा जित्नुपर्छ भने जहिले पनि सोच्ने, यो हरेकले सोच्ने हो। मभन्दा जान्ने अरू छ, उसलाई पनि जित्ने होला। अब सबै भिडियो हेर्दाखेरि आफू जान्ने हुन्छ, तर सोच्ने के हो भने मभन्दा जान्ने अरू छ, जतिखेर पनि जित्न सक्छ उनीहरूले, म चाहिँ जितेरै छोड्छु। त्यो चाहिँ सोच्नुपर्छ है, प्र्याक्टिस गर्नुपर्छ। अनि कन्सेप्ट के हो, अगाडि खम्बा समाज, त्यसपछि पछाडि के हो त, त्यतिकै 10 बजी ठिकै छ। अल द बेस्ट। त्यसै गरी हाम्रो अब आफ्नो दमदार प्रस्तुतिका साथ अर्को प्रतिस्पर्धी आउँदै हुनुहुन्छ हाम्रो विवेक सरको टिमबाट कन्टेस्टेन्ट नम्बर 2 महेश थारूज्यू। घर में तो ढेर काम बा, वही तोरे घरे काम और ढेर हो, मैं खेतों में जाई तू काम करे। चर्चा कर तू हिन पाइल शैली तोहर पाछे पर तोहर प्यार मोर प्यार की चर्चा कर तू हिन पाइल शैली तोहर पाछे पर तू मोर हीरोनी हो, तू मोर हीरोनी, मैं तोहर हीरो हूँ, मैं तोहर हीरो। दुनिया में आइल बाटू मैं, तू ही लब करे, जब से देखनू तू हिन अपन बनानू मोर मान करे। दुनिया में आइल बाटू मैं, तू ही लब करे, जब से देखनू तू हिन अपन बनानू मोर मान करे। सुनसन डगर में जब तू ही ने देखनू हो, अपन मन के बात तू हिन बताइनो, तू मोर हीरोनी हो, तू मोर हीरोनी, मैं तोहर हीरो हूँ, मैं तोहर हीरो। मन में प्यार बहुत बा, तोहर लग ई जान हाजिर बा, तोहर जिंदगी के ला। ई मन में प्यार बहुत बा, तोहर लग ई जान हाजिर बा, तोहर जिंदगी के ला। सिलिम फिगर तोहर मस्त जवानी हो, एक चोहा कह दो बना ले वो घरवाली। तू मोर हीरोनी हो, तू मोर हीरोनी, मैं तोहर हीरो हूँ, मैं तोहर हीरो। Momda ma'am, any comment? महेश थारू, अरे बबुआ महेश थारूज्यू, हजुरको डान्स धेरै राम्रो छ, अनि डान्स लुज भएको छ, त्यसरी अलिक कन्ट्रोल गर्नुहोला आफ्नो डान्सलाई। अनि आगामी दिनमा अझै योभन्दा नि बेटर डान्स गरेर पठाउनुहोला भन्न चाहन्छु। अल द बेस्ट अफ। विवेक सर, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? महेश चौधरी हाम्रो बर्दियाको कन्टेस्टेन्ट हुनुहुन्छ।
थारू पहिरन एकदमै राम्रो गर्नुभएको छ। डान्स पनि राम्रो छ, सोलो मोडमा छ, ठिक छ। एक्सप्रेसन पनि राम्रै दिनुभएको छ। आउने दिनहरूमा अझै राम्रो गर्नु होला र एनर्जी अलिकति ल्याउनु होला है त। एनर्जी अलिकति कम हो तपाईँको, नत्र बाँकी ठिकै छ। गाना अनुसार डान्स पनि गर्नुभएको छ। एनर्जीमा अझै पावर बेस्ट दिनु होला, त्यसपछि त्यसमा एकदमै राम्रो तपाईँ सुगन्ध थप्न सक्नुहुन्छ। आउने दिनहरूमा त्यही सुधार गर्नु होला। हस्, गुड लक। फेरि पनि ममता म्यामको टिमबाट आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुतिका साथ। तोरे रूप देखी देखी के जिंदगी हम बितावी, धड़कन तोरे दिल के बनी के रहवी। तोरे रूप देखी देखी के जिंदगी हम बितावी, धड़कन तोरे दिल के बनी के रहवी। त्या शान हमर, त्या गुमान हमर, त्या छहै दाची दुनिया असल। ओ मन के कोना में रही के दुख दर्द सौना सहे मन। संग संग बूढ़ा हवी के 100 दिन पकला छोटा उखाड़े मन। तोर मन के कोना में रही के दुख दर्द सौना सहे मन। संग संग बूढ़ा हवी के 100 दिन पकला छोटा उखाड़े मन। हमर प्राण जति त्याने है भाई यदि सदा के लागी मन के साथी। ओ वीर सर, तपाईलाई कस्तो लाग्यो त उहाँको परफर्मेन्स? अजित चौधरी, मलाई लाग्छ तपाईको डान्स यो सेल्फ प्र्याक्टिस नै हो जस्तो लागिरहेको छ। अब टाइमको अभाव हो कि के हो, तपाईले चाहिँ जुन डान्स गरिराख्नु भएको छ कि सम्झी अब यसपछि यो आउँछ यसपछि यो त्यस्तो सम्झेर तपाईले डान्स गरिराख्नु भएको छ हैन। डान्स गर्दाखेरि एकदमै कन्फिडेन्स भएर डान्स गर्नुपर्छ। र एउटा तपाईको के छ भन्दाखेरि कोरियोग्राफर हुन जरुरी छ के। कुनै पनि चिज सिक्नको लागि एउटा गुरुको आवश्यकता पर्दछ, त्यस्तै गरी यो डान्स सिक्नको लागि एउटा कोरियोग्राफरको आवश्यकता पर्दछ। आई होप मलाई लाग्छ अब नेक्स्ट राउन्डमा गयो भने हैन तपाईले चाहिँ कोरियोग्राफर युज गरेर कोरियोग्राफरसँग सल्लाह लिएर मात्रै चाहिँ नेक्स्ट भिडियो
आउँछ भन्ने चाहिँ विश्वास लिएको छु ओभरअल थ्याङ्क यू गुड लक ममता म्याम एनी कमेन्ट अजित चौधरीज्यू हजुरले लिपसिङ पनि मिलाउनु भएको छैन गीत अनुसार अनि अलि खुल्लामा गएर डान्स गर्नु होला एक ठाउँमा मात्रै डान्स गर्नुभयो कुचुक्का ठाउँमा अलि खुल्लामा डान्स गर्नु होला भन्न चाहन्छु विवेक सर तपाईलाई कस्तो लाग्यो त उहाँको परफर्मेन्स अजित भाइको डान्स राम्रो छ बीच-बीचमा स्पिड बिट छुटिरहेछ एनर्जी पावर अझै बढाउने कोसिस गर्नु होला है भाइ बाँकी एकदमै ठिक छ है कोसिस गर्नु होला अझै अनि मिस्टेक देखिरहेछ त्यसमा स्पिड बिट एकदमै छुटिरहेछ त्यसमा राम्रो गर्नु होला आउने दिनहरुमा गुड लक र अब आफ्नो दमदार प्रस्तुतिका साथ आउँदै हुनुहुन्छ हाम्रो श्रीनिवास सरको टिमबाट छमिया हिलाते हैं हक्के बदनिया नारे नारे नाना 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 नारे नारे नाना नाना हुस्न के दरवाजा तोड़ के लुट लो हो चक्कर बॉडी में दम्बा खोल के तिजोरी कस कस के लूटा मारे पर के गिरा जम के लूटा नारे नारे नाना अरे खोल के तिजोरी कस कस के लूटा पर के गिरा जम के लूटा रग में मस्ती के खजाना है सलूटम पतली कमरिया मोरे तिरछी नजरिया मोरे रसभरी बदनिया तोरे हाय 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 कातिल फिगर तोरे हाय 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 आके मोरे सांसों में समाओ छमिया हुस्न हो मधोस बातों बहिया में आओ छमिया निखरल जवानी दिल के लगी तिजोरी में ताला बंद बा हुस्न के दर वीर सर तपाईलाई कस्तो लाग्यो त उहाँको परफर्मेन्स वाउ सुपर परफर्मेन्स हाम्रो यमुना नानीको साँच्चीकै तपाईँको डान्स मन नपराउने कोही छैन होला सो तपाईँको डान्समा जुनून छ इनर्जी छ एक्सप्रेसन भेरी वेल ओभरअल भेरी गुड डान्स थ्याङ्क यू गुड लक विवेक सर तपाईलाई कस्तो लाग्यो त उहाँको परफर्मेन्स यमुना चौधरी झोरी मेटाला बन्दबा यमुनाजीको डान्स राम्रो लाग्यो प्रस्तुति पनि राम्रो छ तर 1 मिनेट 32 सेकेन्डमा केटाहरूको बेला लिपसिङ चलेको छ त्यसलाई अलिकति ध्यान दिनु होला है 1 मिनेट 32 सेकेन्डमा हेर्नु होला केटाहरूको बेला अलिकति केटाहरूले गाएको भोइसमा लिपसिङ चलाउनु भएको छ
तुहार रग रगमे भन्ने ठाउँमा लिपसिङ आएको छ। सुधार्ने मौका दिन्छु म एकचोटि है। अझ सुधार गर्नु होला पछि। अल द बेस्ट। ममता नाम एनी कमेन्ट? यमुना चौधरी ज्यू जिसके बॉडी में दमदार आइटम की थियो अलि पावर निकाल्नु 0% पावर पनि देखिन मैले तपाईको अनि स्टेपहरु क्लियर पनि छैन। आगामी दिनमा यो भन्दा नि अझै बेटर डान्स हामीलाई पठाउनु होला पावर सहित अनि स्टेप पनि अलि क्लियर देखाएर हामीलाई पठाउनु होला भन्न चाहन्छु। अल द बेस्ट अफ लक। र अब वीर सरको टिमबाट आउँदै हुनुहुन्छ टिपटप होके टिकटक पोस्ट लिकै देछौ ब्रान्डी फिगर किलर लुक सिकै देछौ लेट्स गो टिपटप होके टिकटक पोस्ट लिकै देछौ ब्रान्डी फिगर किलर लुक सिकै देछौ बुला बेतो हर गाल सडा बेतो हर चाल बुला बेतो हर गाल सडा बेतो हर चाल लालच लट्टी गइस तोहर मिलल जिउदा किसके बुलेट रानी नाक बेले हुछ कमरिया कमरिया बावै बबाल कमरिया लागे कमाल कमरिया बावै बबाल कमरिया बावै बबाल Junkie झुमका लगाउन सक्छे झुमो अब झुमो Amazing sexy lady and handsome boys रात सबम के पर्दा हटा के खुल के नाचो हाथ पकड़ के आजो मोरे पास Don't worry babes ट्यून करो अब जिंदगी माया पीड़ित साथ के बोल दो बेबी तुम बीतल तो हर पास के Don't worry babes 0 8 के लाइट बदल बा मस्ती करो आज रात के 10 बजे डीजे गाना तिरक बोय राज कुस्मी के मोहनी लगायो कि मन्त्र गरेर सेल्फी खिचेर साली तमलाई लैजाने हो झै झै पारेर मोहनी लगायो कि मन्त्र गरेर सेल्फी खिचेर बाटो सँगै गइजाने हो डोली चढेर झै झै पारेर हो झै झै पारेर सुरेश सर तपाईँ के भन्न चाहनुहुन्छ त? साइरस वाह माजा खुब माजा मलाई चाहिँ मन पर्यो तिम्रो हिपहपको जुन स्टाइल छ तिम्रो एनर्जी लेभलको छ एकदमै हाई थियो तिमीले एक एक बेटलाई तिमीले ध्यान दियो तर बिचबिचमा कहीँ कहीँ चाहिँ तिमीले छोडेर कपाल मिलाउने यो मतलब क्यारेक्टरमा त बाहिर जान्छ त्यो चाहिँ त्यस्तो त्यस्तो चिज चाहिँ तिमीले छोड्नुपर्छ होइन। अनि तिम्रो साथीहरू पछाडि बसेर खिचिरहेको छ तिमीले कहिलेकाहीँ त्यो साथीहरूलाई पनि ध्यान दिइरहेको छु तिमी खिचेर खिच्नु भने चाहिँ यार खिचिरहेको छु यार टाइपको होइन त्यो हुँदैन त्यस्तो बुझ्नुपर्छ कि हरेक मेरो यो चाहिँ म कम्पिटिसनमा छु र मलाई संसारभरिको मान्छेले हेरिरहेको छ त्यो चाहिँ ध्यान दिनुपर्छ। तिमी खिच्ने बेलामा त 2 3 जना होला तिम्रो साथी र तिमी मात्रै तर हेर्ने बेलामा तिम्रो भिडियो त संसारभरिको मान्छेले हेर्छ नि होइन। सो नेक्स्ट टाइमदेखि के छ आफ्नो क्यारेक्टर त्यो नछोड जस्तो तिम्रो त डान्समा कुनै कोट लगाउने कुरा छैन तिम्रो हरेक मुभमेन्टहरू क्लियर थियो तिमीले जुन हिपहपलाई समायो तिमी एकदमै पर्फेक्ट निभाएको छौ अनि तिम्रो जुन हाई हुनुपर्ने हो त्यो एनर्जी त्यो पनि हाई नै छ हरेक चिज राम्रो छ तर त्यो चिजलाई ध्यान है माजा। रिवर सर तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? स्यारोस लक्की भाइको डान्स ठिकै छ तर अलिकति हामीले पहिरनमा पनि ध्यान दिनुपर्छ। पहिरनहरू राम्रो अलिकति लगाइदिए अझै राम्रो हुन्छ। हुन त हिपहप गर्नु खोज्नु भयो होला त्यसमा पनि अब त्योभन्दा अब हिपहप पाइन्ट बरु लगाएर डान्स गर्दै पनि हुन्छ।
तर यसमा खासै यो भएन, तर एकै ठाउँमा डान्स गरेको जस्तो भयो हामीले है। एकै ठाउँ जुन बाटो छ नि, बाटोको उसमा मात्र डान्स गरेको जस्तो भयो। पुरा ठुलो ठाउँमा अझै डान्स गरिदिएको भए अझै राम्रो हुन्छ। आउने दिनहरूमा चाहिँ उ गर्नु होला, सुधार गर्नु होला है त। गुड लक। श्रीनिवास सर, कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स तपाईँलाई? लकी भाइको चाहिँ डान्स एकदमै माइन्ड ब्लोइङ, मलाई एकदमै मन पर्यो। उहाँको चाहिँ एक्सप्रेसनहरू हरेक कुराहरू चाहिँ एकदमै राम्रो छ र म बेस्ट अफ लक भन्न चाहन्छु। यस्तो खालको हाम्रो जुन टार्गेट गरेको यो डान्सिङ स्टार्टिङ गरिएको छ, यस्तै खालको हामीले चाहिँ खोजेको हो। र त्यो सँगसँगै कल्चर सङ्गलाई पनि अलिकति ख्याल गर्नु होला। यो डान्सिङ बिटहरू त आफ्नो ठाउँमा छँदैछन् र कति जुन जस्तो वर्डहरू हुन्छ, वर्डमा त्यो वर्ड अनुसारले तपाईँले चाहिँ त्यो स्टेपलाई सँगसँगै एक्सप्रेसन दिन सक्नुभयो भने अझ बेटर हुन्थ्यो। जस्तो कम्मरिया भन्दाखेरि यो कम्मरलाई चाहिँ अलिकति त्यो हिसाबले गर्नुभएको अझ राम्रो हुन सक्थ्यो। सो आगामी दिनमा चाहिँ यो कुरालाई ख्याल गर्नु होला। थ्याङ्क यू, अल द बेस्ट। ममता म्याम, एनी कमेन्ट्स? साइरस लक्कीज्यू, हजुर डान्स धेरै राम्रो। हजुरको भिडियो हेर्दा पनि मलाई त कस्तो नाचुन धेरै राम्रो। यो भने बेटर डान्स देखाउनु होला हामीलाई आगामी दिनमा। वीर सर, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? वाउ, सुपर पर्फर्मेन्स साइरस लक्की भाइ, धेरै राम्रो गर्नुभयो तपाईँले। जुन प्रकारले तपाईँ स्टेप एकदमै क्लिन, एकदमै इनर्जेटिक तरिकाले गर्नुभएको छ, एकदमै राम्रो हो। हामीलाई चाहिने भनेको नै यस्तै डान्सर हो। सो ओभरअल भेरी गुड डान्सर यु आर। अल द बेस्ट। र अब आफ्नो एनर्जेटिक, आफ्नो दमदार पर्फर्मेन्सका साथ आउँदै हुनुहुन्छ हाम्रो सुरेश सरको टिमबाट।
तपाईलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? हेमन्त चौधरी रियली एकदमै राम्रो पर्फर्मेन्स गर्नुभयो तपाईँले। जुन म्याक्सिमम डान्सरहरू हुँदैन तपाईँले एकदमै कुल भएर डान्स गर्नुभयो। तपाईँको स्टेपहरू राम्रो छ, जुन लचकता छ, एक्सप्रेसन छ, बडी ल्याङ्ग्वेज एकदमै फाइन छ। तर के छ भन्दाखेरि हामीले कुनै पनि सङ चुज गर्दाखेरि आफूलाई कम्फर्टेबल हुने टाइपको सङमा जुन ड्रेसअप युज गर्छौँ नि त्यो ड्रेसअपलाई अलिक ध्यान दिनुपर्ने अवस्था हुन्छ। मैले देखिरहेको छु तपाईँको ड्रेसले तपाईँले डान्स गर्नुमा धेरै अप्ठ्यारो पारिरहेको छ। सो केही क्लियरिटी पनि देखिरहेको थिएन। अदरवाइज ओभरअल भेरी गुड डान्स। नेक्स्ट टाइम यसलाई चाहिँ सङ अनुसार ड्रेसअप चाहिँ मेन्टेन गर्नु होला। ओके, थ्याङ्क यू। ममता म्याम, एनी कमेन्ट? हेमन्त चौधरीज्यू, हजुरको पावर पुगेन, डान्स क्लियर छैन, अनि हजुरले ड्रेस पनि ध्यान दिनु होला ड्रेसमा, अनि आगामी दिनमा अझै बेटर डान्स गरेर हामीलाई डान्स भिडियो बनाउनु होला चाहन्छु। अल द बेस्ट अफ लक। विवेक सर, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? हेमन्त चौधरी बवाल छ एकदमै। मान्छे हेर्दा एकदमै गरुङको देखिनुहुन्छ तर डान्स चाहिँ एकदमै हलुको नाच्नुभयो। एकदम खुसी लाग्यो मलाई। स्टेप पनि एकदम क्लियर छ। अझै पुरा ठाउँ ओगतिर अझै नाचिदिएको भए अझै बेटर हुन्थ्यो हाम्रो। पछाडितिर जुन लोकेसन देखिन्छ नि लोकेसन एकदमै ठुलो छ। त्यो लोकेसन अझै मोबाइलबाट हेरेर तपाईँहरूले के गर्नु होला भनेपछि मोबाइलबाट हेर्नु होला। त्यसपछि लोकेसन कहाँसम्म देखिन्छ त्यो बरु टिक लगाउनु होला, अलिअलि कुनै सङ्केतिक चिन्ह अलिकति लाउनु होला। त्यसपछि त्यहाँसम्म नाच्नु होला तपाईँहरूले है त। नाच्ने बेला एकदमै राम्रो छ। स्टेप पनि क्लियर गर्नुभएको छ। आउने दिनहरूमा एकदमै स्टेज कभर गरेर नाच्नु होला है। अल द बेस्ट। सुरेश सर, तपाईँ के भन्न चाहनुहुन्छ त? तिम्रो पर्फर्मेन्स राम्रो छ, तिमी इन्जोय गरिरहेको छौ। तर एकै ठाउँमा मात्रै छ कि तिम्रो 1 2 3 मात्रै छ, 4 थाहा छैन होइन। र स्टेपहरू कुनै पनि ठाउँमा क्लियर छैन, त्यसलाई पनि क्लियर गर्ने। र तिम्रो जुन मलाई चाहिँ मन परेको स्पेसल तिम्रो फ्रक समाएर खोज्छौ त्यो चाहिँ एकदम राम्रो छ। अर्को तिम्रो आँखा चाहिँ गर्छ त्यो पनि तिम्रो एउटा राम्रो छ। तिम्रो त्यसमा चाहिँ प्लस गरेर छ किनभने त्यो तिम्रो एक्सप्रेसनमा जाने चिज हो होइन। एक्सप्रेसनले हेल्प गरेको कुरा हो। एक्सप्रेसन तिम्रो राम्रो छ, इन्जोय गरिरहेको छ। अब विवास सरको टिमबाट आफ्नो धमाकेदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। छमिया हिलाते हैं हटके बदनिया नारे नारे नाना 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 नारे नारे नाना नाना बातिल कमरिया मोरे हाथी छिन जरिया मोरे रसभरी बदनिया तोरे हाय
रोज आके मोरे सांसों में समाओ छमिया होश नहीं हो मदहोश बातों बहिया में आओ छमिया निखरल जवानी दिल के लगी। सुरेश सर तपाईँ के भन्न चाहनुहुन्छ त? के भन्नु, सम्झना कुस्मीको जुन एन्ट्री छ बवाल छ, धमाकादार छ। एन्ट्री नै खतरनाक खाउला। अनि तर बिचबिचमा कन्फ्युजन छ। स्वयं तिमी आफै कन्फ्युज छौ होइन? किन कन्फ्युज छौ भन्दाखेरि एक त तिम्रो कोठा सानो छ र कोठाभित्र खाट छ। त्यो खाटलाई पनि तिमीले युज गर्न सक्थ्यौ एउटा प्रप्सको रूपमा। तिमीले जहाँ जहाँ गएर सुत्ने स्टेप जुन थियो त्यो खाटमा गर्दा पनि हुन्थ्यो होइन? त्यसलाई तिमीलाई सजिलो बनाउँथ्यो। त्यो चिजले पनि तिमीलाई अलिकति कन्फ्युज बनायो, त्यो हामीले बुझ्छौँ। अर्को मलाई मन परेको चाहिँ जेकरा बडी दम बा त्यो चाहिँ झकासै छ। माजा, खुब माजा थियो त्यो चाहिँ। ओभरअल राम्रो छ होइन? अब कम्पिटिटरहरू पनि खतरनाक खतरनाक छ। अब हेरौँ के हुन्छ है त। वीर सर तपाईलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? ला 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 चमिया ला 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 चमिया। वाउ, रियली गुड पर्फर्मेन्स सम्झना कुस्मी। आज एकदमै हट भएर आउनु भएको छ। एकदमै आइटम सङमा छमिया नै बनेर आउनु भएको छ आज हाम्रो सम्झनाजी। एकदमै वाउ पर्फर्मेन्स दिनुभएको छ। जुन म्याक्सिमम डान्सरहरूमा हुँदैन, म्याक्सिमम कलाकारहरूमा हुँदैन, त्यो चिज तिमीभित्रमा मैले पाएको छु। त्यो कन्फिडेन्स, त्यो हो कन्फिडेन्स। तिमी यति कन्फिडेन्सले डान्स गर्छौ, रियली कसैको नजर साइड यताउता गएको छैन होला। सो एकदमै राम्रो छ पर्फर्मेन्स तिम्रो। अवश्य नै भविष्यमा एकदमै ठुलो डान्सर बन्ने छौ भन्ने चाहिँ आशा लिएको छौँ। ओके, रिजल्टको लागि वेट गर्नु होला। अल द बेस्ट, थ्याङ्क यू। ममता म्याम, एनी कमेन्ट? सम्झना चौधरीज्यू, हजुरको पावर पुगेन हाउभाउ अनि त्यसै गरी हजुरले गीतको स्टेपहरू नछोड्नु होला। अनि आगामी दिनमा भिडियो अलिक ठुलो स्पेसमा गएर डान्स गरेर पठाउनु होला, किनकि अहिलेको तपाईँको भिडियोमा कचक्क एक ठाउँमा मात्रै डान्स गरेको जस्तो देखिएको छ। त्यसैले ठुलो स्पेस भएको ठाउँमा गएर भिडियो सेन्ड गर्नु होला आगामी दिनमा। बेस्ट अफ लक। विवेक सर तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? सम्झना कुस्मी गरिदियो है। सम्झना कुस्मीले डान्स एकदम राम्रो गरिरहेछ। डान्स पनि राम्रो छ अनि एउटा मोडल पनि हो, अलिकति नयाँ मोडल हो। त्यसलाई म बढाइ पनि दिन चाहन्छु। त्यसको साथै उसको डान्स गर्ने बेला चाहिँ के छ भनेपछि एकदमै ठाउँ साँघुरो हो क्या, ठाउँ साँघुरो हो। अलिकति उज्यालो ठाउँमा गर्नुपर्छ। ठाउँ अलिकति यताउता एकदमै स्पेस पुरै कभर गर्नुपर्छ। सकेसम्म हामीले देखिने जति देखिने भाग छ नि त्यो पुरा एकदमै कभर गर्नुपर्छ है त। नत्र एकदमै राम्रो छ। ठाउँ सानो नहोस् आउने दिनमा। अनि लिप्सिङ एकदम लिप्सिङ हो, मुभमेन्टहरू एकदमै राम्रो दिने कोसिस गर्नु होला आउने दिनमा। अल द बेस्ट। अब वीर सरको टिमबाट आउँदै हुनुहुन्छ पायल छम छम तोर चूड़ी खन खन, तोर पायल छम छम चूड़ी खन खन, साल तोर नागिन लखा अखिला सर से तेरे चला ले मर ले कसी के बार। ओ अखिला सर से तेरे चला ले मर ले कसी के बार। जीरा थर थर हवा पूर्वा सर सर, जीरा थर थर मुश्किल में पड़ गेली जान। अखिल जर
के चाँद तोर देखी लजाछु मेघा के चाँद तोर देखी लजाछु उगे से पहना तोर से धकाछु सबसे हेनु हम तोरे दीवाना कछ पागल प्रेमी जवाना सबसे हेनु हम तोरे दीवाना कछ पागल प्रेमी जवाना Mom Danan, any comment? अमिषा चौधरीज्यू हजुरको डान्स राम्रो छ अनि स्पेस कभर गरेर डान्स गर्नुहोला एकै ठाउँमा डान्स नगर्नुहोला अनि स्टेपहरू पनि सेम देखिएको छ त्यसैले योभन्दा अझै फरक डिफ्रेन्ट स्टेपहरू राखेर हामीलाई भिडियो बनाउनुहोला भन्न चाहन्छु। अल द बेस्ट अफ लक। सुरेश सर तपाईँ के भन्न चाहनुहुन्छ त? अमिषा तिम्रो डान्स चाहिँ सिम्पल छ अरू जस्तो तडफडक छैन सिम्पल छ तिमी एउटै स्टाइलमा एउटै रफ्तारमा नाचेको रिपिटेसन धेरै भएको स्टेपहरू त्यही स्टेपहरू धेरै हेरेको छ जस्तै 8को 6को त्यसरी गरेको छ तर बिचबिचमा तिमीले सम्झी गरिरहेको छौ त्यो एकदमै समस्या छ सबैको समस्या तिम्रो मात्र सबैको समस्या छ बिचबिचमा सम्झी गर्नु राम्रो ब्रेक गर्छ त्यस्तो चिजले अरू त तिमी इन्जोय गरेकै छौ जुन मेरो शब्द आउनु पर्थ्यो माझा श्रीनिवास सर कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स तपाईलाई? अमिषा पहिलेको डान्स राम्रो छ ठिकै लाग्यो तर म आफै कन्फ्युज यो यति राम्रो गीत छ त्यसमा पनि तपाईले जुन डान्स त अब गर्नुभयो होइन जस्तो जुन एक्सप्रेसनहरू दिनुपर्ने जुन लिरिक्स के छ अनि त्यसमा चाहिँ जुन फिलहरू दिनुपर्ने त्यो चाहिँ अलिक पुगेन जस्तो लाग्यो मलाई र सकेसम्म अहिले मेल हुनुहुन्छ भने मेलकै सङमा चाहिँ गर्दा अझ राम्रो हुन्थ्यो मेल साथीहरूलाई र फिमेल साथीहरूले म के भन्न चाहन्छु भने फिमेलको भने फिमेलकै सङ लिनुभयो भने अझ बेटर हुन्छ कि जस्तो लाग्छ मलाई हुन त आफ्नो चोइस हो तर पनि यो कुरालाई ध्यानमा राख्नु होला र समग्रमा भन्नुपर्दा अमिषाजीको यो धेरै सुधार गर्नुपर्ने देखेको छु म आगामी दिनमा चाहिँ यो कुरालाई ध्यानमा राख्नु होला सकेसम्म अझ सुधार गर्ने कोसिस गर्नु होला। वीर सर तपाईले कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? अमिषा नानीको डान्स एकदमै राम्रो छ तपाईको जुन बडी लङ्गेज छ एक्सप्रेसन छ राम्रो छ तर के छ भन्दाखेरि जुन टगरले तपाईले आफै कोरियोग्राफ गर्नुभएको छ मलाई लाग्छ एकदमै सिम्पल टाइपको डान्स गर्नुभयो तपाईले है यो त कम्पिटिसन हो यो कम्पिटिसनमा अलि कोरियोग्राफर युज गरेर डान्स गर्यो भने एकदम बेटर हुन्छ तिम्रो ओके वेट गर्नु रिजल्टको लागि। आजको हाम्रो कार्यक्रम यति नै रहेको छ फेरि पनि हामी आउने नै छौँ यस्ता धमाकेदार पर्फर्मेन्सहरू लिएर तपाईहरु हेर्न नबिर्सनु होला सेम डे सेम टाइम यदि भन्दै हामी बिदा हुन चाहन्छौँ धन्यवाद।